आशा गर्छु तपाईँहरू सबैजना ब्लास्ट हुनुहुन्छ र म विश्वास गर्छु तपाईँहरू राम्रो जिउँदै हुनुहुन्छ म विश्वास गर्छु तपाईँलाई परमेश्वरले धेरै आशिष दिइराख्नु भएको छ आज पनि म तपाईँहरूलाई के उत्साहको वचन लिएर आएको छु म विश्वास गर्छु म आफू जसरी उत्साहित भइरहेको छु त्यसरी नै तपाईँहरूको जीवनमा पनि यो वचनले उत्साह दिनेछ र जीवनमा जिउनको जीवन लागि आशिषित लाइफमा बढ्नको लागि तपाईँहरूलाई एकदमै उत्साहित बनाउनेछ आज म तपाईँहरूको अगाडि अब्राह्मको विषयमा केही एउटा पृथक कुरा लिएर आएको छु हामीलाई थाहा छ अबरामको जीवन कस्तो छ अबुरामको सन्तान हामी भनेर हामीले बार बार घोषणा गर्छौँ प्रार्थनामा अबराहमको सन्तान भनेर हामी उच्चारण गर्दै प्रार्थनामा धेरै समयहरू बिताउँछौँ धेरैको मुखबाट मैले यो कुरा सुनेको छु र विश्वासको पिता हाम्रो विश्वासको पिता को हो भन्दाखेरि पनि अब्राहम हो भनेर हामीलाई थाहा छ र अब्राहम कति आशिषी थिए अब्राम कति चाहिँ ब्लास्ट थिए त्यो कुरा तपाईँलाई थाहा छ किनभने बाइबलमा लेखिएको छ अब्रामको सन्तान किन हामीलाई भनिएको छ किनभने हामीलाई थाहा छ कि अब्रामलाई परमेश्वरले मन पराउनु भयो किनभने हामीलाई थाहा छ अब्रामको हृदय परमेश्वरलाई मन पर्यो आज हामी भन्ने गर्छौँ हाम्रो विश्वासको पिता अब्राम र अब्रामको आशिष हामीमा सरेको छ आज हामी घोषणा गर्ने गर्छौँ अब्राह्मको सन्तान भएको कारणले गर्दा उहाँको जस्तै आशिष हामीमा आएको छ उसको आशिष हामीमा सरेको छ तर आज म तपाईँलाई भन्न चाहन्छु तर यो विश्वासको प्रार्थना गर्दा गर्दै पनि यो घोषणा गर्दा गर्दा पनि किन आज अब्राह्ममा भएको आशिष ख्रिस यसुद्वारा तपाईँमा आउनुपर्ने आएको छैन किन आज यो कुरा भएको छैन अब्राह्मलाई तपाईँले हेर्नुभयो भने उहाँ हर कुरामा तपाईँले आशिषी देख्नुहुन्छ बाइबलमा चाहे दिने कुरामा होस् चाहे बलिदान गर्ने कुरामा होस् चाहे विश्वासमा होस् हर कुरामा अब्राहले परमेश्वरको हृदय जित्नु भएको थियो परमेश्वरको मुटुलाई जित्नु भएको थियो र आज म तपाईँलाई भन्न चाहन्छु किन अब्राह्मको नाम लिएको छ बाइबलमा अब्राहको काम अनुसार प्रभाव अनुसार परमेश्वरको अगाडि अबरामको त्यो हृदय त्यो मुटुको कारणले गर्दा जो उहाँले हेर्नुभएको थियो विभिन्न जाँचमा अबराम पास हुँदै परमेश्वरको आवाजलाई सुन्दै हरेक कुरामा इमान्दारिता र आज्ञाकारितामा उसले हर कुरालाई परमेश्वरको सानो आवाजलाई पनि केही प्रश्न नगरी मानेको कारणले गर्दा तपाईँले पाउनुहुन्छ आज बाइबलमा अबरामलाई हाम्रो विश्वासको पिता भनिएको छ आज विश्वासको पिता भनिए तापनि आज अबरामको सन्तान हामी कहलिए तापनि आज मलाई प्रश्न उठिराखेको छ आज उहाँमा भएको आशिष उहाँको जस्तो सन्तान हो भने उसको जस्तो जीवन आज हाम्रो किन छैन आज धेरै प्रश्नहरूले हामीलाई घेरिराखेको छ अबरामको यात्रालाई तपाईँले बाइबलमा हेर्नुभयो भने तपाईँले बाह्र अध्याय उत्पत्ति बाह्रमा तपाईँले पाउनुहुन्छ र एघार अध्यायमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर लुतको फ्यामिलीको कुरा अब्रामको वंशावलीको कुरा अब्रामको दाजुभाइको कुरा उनीहरूले विवाह गरेका कुरा तपाईँले सबै कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ अब्रामको दाजुभाइको कुराहरू तपाईँले पाउनुहुन्छ लुत भतिज थियो र उसको दाजुभाइ पनि थियो भन्ने कुरा बाइबलले जनाएको छ अब्रामको यात्रा कतातिरबाट कहाँको यात्रा थियो त्यो पनि तपाईँले बाइबलमा पाउनुहुन्छ तर तपाईँलाई म भन्न चाहन्छु बाह्र अध्यायमा स्पेसल अब्राहमको विषयमा तपाईँले पाउनुहुन्छ सुरुमै जब परमेश्वर अब्राहमसँग बोल्नु भएको छ तैँले आफ्नो कुटुम्बलाई छोड्नुपर्छ तैँले आफ्नो फ्यामिलीलाई छोड्नुपर्छ घर छोड्नुपर्छ तैँले आफ्नो बुवाको घर छोडेर मैले जतातिर तँलाई भन्दछु त्यतातिर तँले हिँड्नुपर्छ भन्ने कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ र तपाईँले यहाँनिर पाउनुहुन्छ अब्राहमले त्यसै गर्नुभएको छ तपाईँले पाउनुहुन्छ अबरामले त्यसै गर्नुभएको छ म तपाईँलाई भन्न चाहन्छु अबरामको सन्तान भनेर कहलिनको लागि हामीलाई मुखले भन्न सजिलो छ आज हामी किन आशिषित छैनौँ आज हामी किन हामीलाई भनेको जस्तो हाम्रो जिन्दगी छैन परमेश्वरले अबरामलाई दिनुभयो र अबरामद्वारा धेरै त्यो बालुवाको कण जस्तो तेरो सन्तानहरू म बनाउनेछु भन्नुभएको छ आज उहाँको सन्तान हामी भएका छौँ तर उहाँको सन्तान भए तापनि उहाँको जीवन जस्तो आज हाम्रो जीवन किन छैन एउटा पिता जस्तो छोराछोरी किन छैन यो मेरो बार बार उठिरहेको हृदयको प्रश्न हो आज तपाईँलाई भन्न चाहन्छु प्रार्थना हामी गर्छौँ आराधना हामी गर्छौँ हामी विभिन्न सेवकायमा हिँड्छौँ कन्फ्रेन्स हामी धाउँछौँ शनिबार सधैँ चर्च पनि गइरहेको छौँ बाइबल पढ्छौँ सबै कुरा हामी गर्छौँ तर पनि तपाईँ र मेरो जिन्दगीमा जुन कुरा हुनुपर्ने परमेश्वरले हाम्रो लागि राख्नुभएको हर कुरा हाम्रो जीवनमा किन छैन धेरै प्रश्नहरू छ हामी भन्ने गर्छौँ अबरामको सन्तान र अभ्रामद्वारा हामी आशिषित छौँ मुखले घोषणा गर्छौँ तर किन भएको छैन आज म तपाईँलाई भन्न चाहन्छु कि अबुरामले जस्तै हामीले गरेका छौँ परमेश्वरले आवाज दिनु बित्तिकै अबरामले आफ्नो बाउको घर छोडेको छ परमेश्वरले आवाज दिने बित्तिकै आफ्नो छोरा इस्साकलाई बलिदान गर्न पुगेको छ आज म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको आवाजलाई सुन्ने बित्तिकै बिना प्रश्न बिना हिचकिचाहट कुनै पनि प्रश्न नउठाइकन हस् भनेर हिँड्ने त्यो हृदयलाई परमेश्वरले पक्रिनु भएको किन आज अब्राम विश्वासको पिता भए किनभने आज विश्वासद्वारा विश्वासद्वारा मेरो परमेश्वरले मलाई फिर्ता गर्नुहुन्छ भन्ने विश्वासले एउटै पनि मनमा शङ्खा नरखे अबरामले आफ्नो छोरो बुढेसकालको छोरालाई बलिदानको लागि लग्यो किन आज अब्राम आशिषित भए तपाईँलाई थाहा छ अब्राममा लोप थिएन जब लुत्सँग गोठालाहरूको झगडा परिरहन्थ्यो त्यतिखेर तपाईँले बाइबलमा पढ्नुहोस् तपाईँले पाउनुहुन्छ आज लुत्लाई भन्छ तिमीले जहाँ आँखा उठाएर हेर्छौ जहाँ मन लाग्छौ तिमी रोजेर तिमी जान सक्छौ रहल पहल जे छ त्यसमा म बस्नेछु आज अब्रामलाई थाहा थियो पक्रिनुमा भन्दा छोड्नुमा बहादुरी छ समात्नुमा भन्दा छोडिदिनुमा नि बहादुरी छ आज लुतले छानेर गएको छ र बाँकी सबै कुरा अब्रामले लिएको छ तर तपाईँले याद गर्नुहोस् बाइबलमा न तपाईँले पाउनुहुन्छ लुतको के हालत भयो तर जति उसले लिएको थियो त्यसमा पनि अब्राम झन झन झन् झन् बढ्दै गएको छ आज म तपाईँलाई भन्न चाहन्छु अबराममा त्यो हृदयहरू थियो अब्राह्ममा तपाईँले त्यो मुटु पाउनुहुन्छ जो परमेश्वरको हृदयमा बस्न योग्यको थियो अब्राह्ममा त्यो कुरा थियो आज दिन भने दिन छोडिदिन भने छोडिदिन विश्वास भने विश्वास परमेश्वरले रुचाउनु भएको हृदय खोज्नुभएको हृदय आज अब्राह्ममा पाउनु भएको कारणले गर्दाखेरि अब्राह्मलाई विश्वासको पिता बनिएको छ शङ्खा नगरिकन आवाज सुन्ने बित्तिकै हिँड्ने व्यक्ति आज तपाईँले कम पाउनुहुन्छ आज हामीलाई तपाईँले याद गर्नुहोस् सानो कुराहरू आयो भने पनि हामी धेरै प्रश्न गर्छौँ धेरै सोध्छौँ परमेश्वरको आवाजलाई पुरा गर्ने हस भन्नु त कहाँ कहाँ धेरै कुराहरू सोध्ने मानिसलाई सोध्ने यो हुन्छ कि हुँदैन यो ठिक छ कि छैन आज हामी विभिन्न मानिसको मा र संसारको ओपिनियन लिएर हामी हिँडिराखेको हुन्छौँ तर परमेश्वरको आवाजलाई सुनेर जिउने मान्छेहरू धेरै तपाईँले कम्ती पाउनुहुन्छ आज म तपाईँलाई भन्न चाहन्छु अब्राम किन आशिषित थिए र तर अब्रामकै सन्तान भनेर कहलिने हामी अनि विश्वासीहरू किन आज त्यो स्थितिमा अथवा त्यो लेभलमा छैन किन भन्दा नि अब्रामको सन्तान भनेर मुखले घोषणा गरेर मात्रै हुँदैन अब्रामले के के गर्नुभयो परमेश्वरले लिनुभएको जाँचमा यस्तो मजाले अब्रामले पास गर्नुभएको छ पहिलो जाँच आफ्नो घर छोडेर कुटुम्ब छोडेर तैँले मैले देखाएको देशमा त जानुपर्छ तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस् त यदि तपाईँलाई परमेश्वरले यो आवाजले भन्नुभयो भने के हामी आफ्नो घर अथवा उहाँले छोड भन्नुभएको कुरा छोड्न सक्छौँ दोस्रो अब्रामलाई ठुलो आयो त्यो जाँच बुढेसकालमा जन्मेको त्यो इसाकलाई तैँले लगेर चढाउनुपर्छ परमेश्वरले हेर्न चाहनुभयो आज बुढेसकालमा जन्मेको यो छोरालाई बढी माया गर्छ कि यसले अझै पनि मलाई माया गर्छ आज एक शब्दमा इसाकलाई होम्बलीको लागि अब्रामले लिएर गएको तपाईँले पाउनुहुन्छ आज मुखले अब्रामको सन्तान भन्दैमा हामी आशिषित हुँदैनौँ तर अब्रामले कस्तो कस्तो स्थितिहरूबाट जानु पर्यो अब्रामलाई परमेश्वरले जाँच्नु भएको ठाउँमा उपास भयो कि भएन यदि तपाईँ अबरामकै सन्तान भनेर हामी आफूले आफूलाई भन्छौँ भने अबराम जस्तो जाँचहरू आउँदाखेरि अबराम जस्तो परमेश्वरले हेर्नु हुँदाखेरि के हामी पास भइराखेको छौँ यदि हामी पास हुन्छौँ भने मात्रै तपाईँले अबरामको झैँ उहाँको झैँ हामी पनि आशिष हुन हुनसक्छौँ उहाँको झैँ हामी त्यो लेभलमा आउन सक्छौँ उहाँको हृदय चाहिँ हाम्रो हृदयलाई पनि परमेश्वरले उहाँ भन्नुहुन्छ उहाँले हामीलाई स्याबासी दिनुहुन्छ र त्यो आशिष जो उहाँ हुनुहुन्थ्यो त्यही आशिषमा तपाईँ र म पनि हिँड्न सक्छौँ त्यसै आशिषमा हामी जिउन सक्छौँ आज म तपाईँलाई भन्न चाहन्छु मुखले उहाँको सन्तान हो हामी भनेर मात्र होइन तर उहाँले कसरी जिउनु भयो के हामी त्यसरी नै जिउन सक्छौँ के परमेश्वरले त्यही प्रश्नहरू र मलाई गर्नुभयो भने हामी के तयार छौँ त्यसबाट पार हुनको लागि पास हुनको लागि के हामी हस् भनेर इमान्दारिता र आज्ञाकारितामा त्यो आज्ञालाई मान्न पालन गर्न तयार छौँ आज यही यही कुरामा हाम्रो जिन्दगी कहाँ पुग्छ यसले नै हामीलाई छुट्याउँछ त्यही कारणले गर्दा म तपाईँलाई आज भन्न चाहन्छु अब्राम आशिषित हुनुहुन्थ्यो तर अब्रामको सन्तान हामी आशिषित किन छैनौँ सन्तान विश्वासको पिता आशिषित हुनुहुन्थ्यो तपाईँ र म के छौँ किन छैनौँ आज यही कारणले छ किन मुख हामी मुखले त बोल्छौँ नि घोषणा त गर्छौँ नि हामी अब्रामको सन्तान अब्रामको आशिष हामीमा आएको छ अब्रामको आए आशिष हामीमा आएको छ तर जब अब्रामले जसरी आफ्नो जीवनकालमा परमेश्वरले हेर्नुभएको जाँच्नुभएको कुरालाई उसले काट्दै आएको हर कुरालाई हामी हेर्छौँ भने नि त्यो कुरा, कुरा भाई भाई के त पाएन मैले पनि भोलिको दिनमा उहाँले तपाईँलाई सोध्नुभयो भोलिको दिनमा उहाँले तपाईँलाई केही कुरामा जाँच गर्नुभयो भने के तपाईँ पास गर्नको लागि हो म त्योबाट पास हुन्छु भन्ने तपाईँलाई के भित्र तपाईँको मनमा अठोट छ के तपाईँले चा यो कुरा सोच्नु भएको छ यदि तपाईँ उहाँ चाहिँ हामी आश्वासित हुन चाहन्छौँ भने उहाँले गर्नुभएको काम उहाँले गरेर आउनुभएको काममा पनि हामी पनि यस्तै विश्वासमा पास हुन्छौँ यो जाँचमा हामी पनि पास हुन्छौँ भनेर हामी सोच्नुपर्छ तब मात्रै तपाईँ र मेरो जीवन अबराममा भएको हर कुरा तपाईँले हामीमा पनि पाउनुहुन्छ तपाईँमा पनि पाउनुहुन्छ यदि हामीले यो गऱ्यौँ भने मात्रै आज साँच्चै नै अब्रामको सन्तान भनेर हामी कहलिन्छौँ र हामीलाई भन्नु मात्र होइन हाम्रो जीवनमा पनि हामी देख्दैछौँ यो वचनले तपाईँ सबैजनालाई आशिष मिलोस् सबैलाई जय मसी